भाजपा राज्य अध्यक्ष दिलीप घोषको बयानमाथि मोर्चा विमल खेमा प्रवक्ता बीपी बजगाईले भिडियो बयान जारी गर्दै घोर विरोध जनाएका छन्। शुक्रबार पश्चिम बङ्गाल भाजपा राज्य अध्यक्ष दिलीप घोषले गोर्खाहरूमाथि दिएको बयानलाई गोर्खा जनमुक्ति मोर्चा विमल खेमा प्रवक्ता बीपी बजगाईले घोर विरोध जनाएका छन् भने उक्त विवादमाथि पत्रकार सम्मेलनमा बोल्दै गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता बीपी बजगाईले खुल्ला रूपमा जानकारी दिएका छन्। उनले पार्टीको मौनता पार्टीको कमजोरी होइन, पार्टी प्रत्येक पटक मौन रहन नसक्ने बताउँदै भाजपा राज्य अध्यक्ष दिलीप घोषको बयानलाई घोर विरोध जनाएका छन्। जीएनएलएफले एनआरसी अनि सीए विरूद्ध लडाई लड्ने तयारी लिएको सन्दर्भमा मीडिया कर्मीद्वारा सोधिएको प्रश्नको जवाब दिँदै भाजपा राज्य अध्यक्ष दिलीप घोषले हिजो सिलगढ़ीमा दिएको जवाबलाई गोर्खा जनमुक्ति मोर्चा घोर विरोध जनाउँदै भत्सना गर्दछ। उनले बोलेको जवाबको शुरूआती अंशलाई नेपालीमा भन्नुपर्दा यस्तो छ। पहिलो कुरा, गोर्खाहरू पहिले पनि भाजपासँग थिए अनि अहिले पनि जीएनएलएफ भाजपासँग थियो अनि छ, साथै गोर्खाहरूले यस विषयलाई लिएर डराउने जो भारतमा छन् भारतीय हिसाबले उनीहरू गोर्खाहरूसँग धेरै अघि हाम्रो सन्धि भएको छ, किनभने जो नेपालबाट आएका छन् उनीहरू भारतीय हुन्, उनीहरू सम्बन्धमा यो ऐन लागू हुँदैन। बंगलादेश अफगानिस्तान पाकिस्तानबाट जो जो संख्यालघु आएका छन् उनीहरूको निम्ति यो ऐन हो, बाँकी गोर्खाहरू जस्तो बस्दै थिए त्यसरी नै बस्नेछन्, उनीहरूलाई डर देखाइँदैछ। हामी पश्चिम बंगाल भाजपा राज्य अध्यक्ष साथै भारतीय जनता पार्टीका तमाम राष्ट्रिय अनि राज्य नेताहरूलाई बताउन चाहन्छौ कि गोर्खाहरू नेपालबाट आएका होइनन्। नेपालको भूमि भारतमा ल्याइँदा ल्याइएका, माटोसँगै बाध्यतावश आएकाहरू हुन्। हामी भारतको स्वतन्त्रतासँग हुर्किएका हौं। हाम्रो समाज भारतको स्वाधीनता आन्दोलन सँगसँगै हुर्किएको हो। स्वतन्त्रतापछि हामी काँडे तार छिरेर आएका होइनौं। दिलीप घोषले अव्यक्त रूपमा जुन 1950 सन्धिको कुरा गरेका छन् त्यो सन्धि नेपालको नागरिकको निम्ति हो, भारतीय गोर्खाहरूको निम्ति होइन। दिलीप घोषले एकपटक हाम्रो इतिहास पढुन् भनी म सुझाव दिन चाहन्छु। हामी गोर्खाहरू भारतीय स्वाधीनता संग्रामदेखि नै राष्ट्रवादी चेतना बोकेर हिँडिरहेका छौं। हाम्रो राष्ट्रवादलाई कुल्चिएर हाम्रै नेताहरूले बारम्बार हामीलाई रेसी प्रोकल नागरिक बनाउन चाहन्छन् भने भोलिको इतिहासमा गोर्खाहरूले सुगौली सन्धिको कुरा गरेको दिन देशलाई नै गाह्रो पर्न जाला, बारम्बार घटक दलका नेताहरूले हामीलाई बिचकाउने काम नगर्नु। दिलीप घोषले एकपटक नाला पानीमा गएर खलङ्गा दुर्ग हेर्नु अनि हाम्रो इतिहास बुझेर आउनु, त्यसपछि 1950 सन्धि के हो हामी बुझाउला। राज्य अध्यक्ष घोषले जति पटक पनि गोर्खा सन्दर्भमा बयान दिएका छन् उनी उल्टा नै बोलेका छन्। म आग्रह गर्छु भाजपा केन्द्रीय नेतृत्वलाई कि त उनलाई गोर्खा सन्दर्भमा बयानमाथि रोक लगाउनु, नभए सही कुरा बुझेर मात्र सोधेर मात्र बोल्न लगाउनु। नेतृत्वले यसरी बारम्बार चोट पुर्याउँदा गठबन्धनले आफ्नो निर्वाह गर्न सक्दैन, निर्वाह गर्न गाह्रो पर्छ। गोर्खा जनमुक्ति मोर्चा भनेको बंगालमा कमल फुलाउने पार्टी हो। बंगालमा पहिलो कमल घोषहरूले फुलाएका होइनन्, हामी गोर्खाले फुलाएको हो। त्यसको मर्यादा राखिदिने म सबै समक्ष विनम्र अपील गर्दछु। हिजो उनको वक्तव्य सुन्ने बित्तिकै मैले यस कुराको अवगत सांसद राजु विष्टजीलाई गराएको थिएँ। उहाँले तत्काल यसको प्रतिक्रिया पार्टीको आन्तरिक ढाँचामा जनाएका छन् जसको प्रतिलिपि म कहाँ आइपुगेको छ। यसको निम्ति म उहाँलाई धन्यवाद टक्राउँदछु। हामी वर्तमानमा कृत्रिम रूपले कमजोर छौं, तर नैसर्गिक रूपमा प्राकृतिक रूपमा हामी बलियो छौं। हाम्रो कृत्रिम कमजोरीपनाको कसैले पनि फाइदा उठाउने कोशिश नगरेको राम्रो भन्दै म सबै समक्ष बिदा लिँदछु। जय गोर्खा। Sunshine High School, an English medium co-education school affiliated to ICSE board. Admission for session 2020 pre-nursery to class 9. Quality educational
separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free. For admission and prospectus, contact Sunshine School 7797965318 9743155003. क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घन्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ वाट्सएप नम्बर 7432944774।